कहाँ अहिले हामी त अनि केही डिसिजन छैन है अब त किनभने यहाँ हामी त छुट्टीतर्फेर पनि यहाँ रेडी केही नभएको बसिरहेको छ त अनि अब तैँले भन्नुहुन्छ केटालाई चाहिँ सक्छ होला अनि एकजनालाई तपाईँ अथवा बच्चेलाई एकजना भए पनि लानुपर्ने भयो भन्दै हुन्छ कहाँ नि अनि अघि के अरे यहाँ हावा यहाँ त अनि केमत्रीमा त हावा चल्न सुरु भइसक्यो केही नै भनेको भए पनि हामी केही न केही समथिङ ऊ गर्थ्यौँ यहाँ फेरि सबै सुतेर हामी त ए उता पनि सुतिसक्यो हामी भने यता पनि सुतिसक्यो फेरि बस्यो दाइ भए पनि तपाईँ भए पनि अनि एकजनाको सहयोग गर्नुहुन्छ कि भन्नुहुन्छ तलबाट दिन राम्रो छैन भने बरु अब एभरेस्टकोहरू के छ अनि त्यही अनुसारले प्लान गर्नु भनौँ न एभरेस्टको लागि एभरेस्टको के भयो केही खबर आयो त है एकैछिन हेर्दै थियो र तर वेदर वेदर रिपोर्ट हेर्छु अरे एकछिन म खबर गर्छु र जोर एकछिन होल्डमा बस्नुहोस् Yeah.